नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेली श्रृंखला गोलमाल। कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फटाङ्ग्राको बस्तीमा माकुरीको जाल, फटाङ्ग्राको बस्तीमा माकुरीको जाल। मुखले ठिक्क पार्ने को निको हुन्न चाल, मुखले ठिक्क पार्ने को निको हुन्न चाल, सधैँ गोली फेर्ने को कमालै कमाल। त्यसैले त हजुर कहिले काहीँ भइहाल्छ नि। गोलमाल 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 गोल। हजुर यो हो गोलमाल। ए छोरी ल खाना छिट्टो बनाऊ, म एकछिन यसो गाउँ डुलेर आउँछु है। बाबालाई पनि कति गाउँ डुलिरहनु पर्ने होला, घरमा यसो बसेर मलाई काम सघाए पनि हुन्छ नि। त फिर नगर छोरी, म तेरै सजिलोको लागि एकजना मान्छे खोज्न लाए। बाबा हजुरलाई लाज लाग्दैन है? हजुर र हाम्रो देशको केही नेतामा केही फरक छैन। अच्छा हैन, तैले के भन्नु खोज्या छोरी? कसरी हाम्रो देशको नेता जस्तो भइ म? कुनै पनि बोलीको ठेगान नभएपछि उदाहरण केही खोज्नै परेन नि। होइन यो छोरी, तँलाई युरोपका मास्टरहरूले नेपाली नै राजनीति पढाइ क्या हो? युरोपमा बसेर पढेर आएकी छोरी राम्रो कुरा गर्ने भने त के भन्छे के भन्छे? राम्रो कुरा भनेर सिंगारिनु पर्ने होइन होला त? भएको कुरा भन्दे होइन, नेता नराम्रो पनि किन भन्नु? हाम्रो देशको जनता नै उस्तै, चुनावमा एक छाक मिठो खानु पाए हुन्छ। देशप्रति कसलाई माया छ र? ला ला धेरै जान्ने सुन्ने भएर देश र जनताको बारेमा कुरो नगर, अहिले लहरा जागिदिन्छु अनि थाहा पाउँछस्। बरु ए छोरी, अब तँलाई पनि घरको काम गर्न गाह्रो भयो, अब मलाई पनि बुढेसकाल लाग्यो, के हो फिटिक्कै जाँगर छैन भने के भएको हो पनि? भनेपछि के त मेरो बिहा गरिदिनु पर्यो भनेर केटा खोज्न जानु लाग्नु भएको? ल ठ्याक्कै थाहा पाइस्। हेर छोरी, अब त तेरो पनि त उमेर भयो नि, मैले भने मान। बाबा कति बेर कुराइसेको, घडी हेर्सेको छ कति बज्यो? घडी त हेर्नै परेन नि, घडीमा कति बज्यो थाहा छैन, तर मेरो चाहिँ 12 बज्यो। अनि बाबा घरमा काम गर्ने मान्छे छ भन्छिन्थ्यो नि, उ नै हो? हो, म घरमा काम गर्नै बसेकी, अनि त चाहिँ काम सघाउन आकी? बाबा कस्तो मुखाले केटी काम गर्न राखेको, हजुरको र मेरो बिहे भइसक्यो, अर्कै राख्नुपर्छ है। भइहाल्छ नि, बिहे पनि आजै गरे हुन्छ नि, कात्तिको लगन पनि राम्रो हुन्छ। बाबा यो सब के हो? म काम गर्ने केटी, अनि यो केटी चाहिँ को? त्यो माथि बिरे लाउरेको छोरी के त, अब घरमा कोही पनि थिएन, तिमी पनि विदेशतिर लायो, अब घरमा यसो सुन्ने हुँदाखेरि यसो कामसाम सघाउनु ओर्न आउँथिन्, अब तिमी आएको भन्ने कुरा त यिनलाई त भन्नै बिर्सेछु नि मैले। अब तपाईँको छोरी पो यो? ए बाबा हजुरलाई थाहा छ कि छैन बाउ विवाहमा कति वर्ष जेल बस्नुपर्छ भनेर? तेरी आमा जिउँदो भए पो बाउ विवाहमा पर्नु, आफू त एक्लो मान्छे, यो जेल र नियल चाहिँ नसिका। जेलभन्दा पनि सेलको चाहिँ कुरा गरौँ, बरु त्यो अस्ति फुबुदी गाँडा लिएर आएको सेल बाँकी छ नि, त्यो ततारले त खाउँ। गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भन्थे, हो रहेछ। अब गाउँ पनि के डुलाइ भयो त? अब गाउँ डुल्न गयो भने छोरीको धुलाई भेटेला भने डर भयो। ल हेर, घाम झुल्केर ओछ्यानमा आइसक्यो, यति बेरसम्म पछाडि आएर छन्। ए बुढा बुढा उठ न हौ, घडी हेर त कति भइसक्यो। घडी मात्र हेर्नुलाई मजाले उठ्ने कुरो भयो नि क्यारे। तैँ हेर, तैँ भन्, मलाई चाहिँ सुत्नु दे। भाग्य बलियो भयो भने भरे पनि रात पर्छ, पछाडि राखेर हुन्छ। कोला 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 के भन्न मर्छु यो? अहिले उठेर चाहिँ के गर्नु छ र? अब काममा जाने 10 बजे हो, अहिले किन उठ्नु पर्यो? बेलुका सुत्ने बेलामा चाहिँ बुढी मेरो पेटको बोसो बढ्यो, मलाई 4 बजे उठाइदिए, म मर्ने वा जान्छु भनेर भन्ने, अनि मैले 4 बजे उठाउँदा चाहिँ बरबर गरेर उठ्दै नउठ्ने, यस्ताको पेट घट्छ के घट्छ? ठिकै छ बुढी, अब मैले अहिले यसो दाहिने दिमाग घुमाएको कि मेरो पेट 9 घटेको ठीक छ। अच्छा फेरि एकैसी के भयो तिमीलाई? किन हुनु? अब तेरो पेट कहिले ढुलो हुने टुङ्गो छैन। बरु मेरै पेट हेरेर मजाले तैले चित्त त बुझाउनु पाछेस। हेर लाज नभको नकचरो यस्तै पाते कुरा गर्न त तिमीलाई कसले सिकाउनु पर्छ र? अनि त्यो अन्नका बर्बादी चाहिँ उठ्यो त हो नि त के उठ्थे। अब मजाले बस्न पाएकै छन्, मिठो मिठो खान पाएकै छन्, तिनलाई त अन्नले पनि सराप्नु पर्ने हो घाँटी। हुन त सतीले सराप्या देश भन्छन् यो, अब कसको सरापले कसलाई के लाग्नु। हेर बुढा यति साह्रो गिराएर पनि नभन है, भोलि हामी पनि त सासु ससुरा हुन्छौँ। अनि मेरो बाउले तिम्रो के चाहिँ बिगारेका छन्? घर नि मजाले मेरो घर बिगार्दिया छ। कसरी बिगारेको छ तिम्रो घर? कसरी हुनु नि, उमेरमा कति राम्रा केटीसँग लौ गरेर हिँडियो। तेरो बाउले तँलाई जन्म दिएको थिएन भने तेरो मेरो भेटै हुँदैन थियो, अनि मेरो अर्कैसँग बिहे हुन्थ्यो। तँसँग बिहे गरेर खासै मैले घर सपारी जस्तो चाहिँ लाग्दैन। सपारी न अझै पनि अर्की बुढी ल्याएर बसे भइहाल्यो नि। हेर है बुढा तिमीले मलाई साह्रै हेपेका छौ। कुन दिन तिमीलाई छोडेर म माइत गइदिन्छु अनि बल्ल थाहा होला तिमीलाई। ठाडे मुखले भन्न सिका मजाले गएर त हेर्न मैले को चाँडै काँचुली फेर। होइन यो धनेको दिदी होइन भने जस राम्री चाहिँ असाध्यै राम्री चाहिँ धनेले मेरो बहिनी उडाएपछि यसको दिदीलाई पनि मैले उडाउँदा भइहाल्यो नि। कुरो अगाडि बढाउनु पर्ला जस्तो। कता हो सोल्टिनी ठुल्ठुलो फड्काने छौ त, टाढै जान लाग्यो? मेरो बाबाको सन्चो बिग्रेको हुनाले धामी बोलाउनु जान लागेको। तिमी पनि साथी जाने हो कि? होइन अस्तिको हप्तासम्म बुढालाई ठिकठाकै थियो, एक्कासी के भएछ? लबरोग लागेको छ। बुढेसकालमा मेरै अगाडि घरमा केटी बोलाउँछन्, त्यस्तो बाबालाई के सधैँ भन्ने? यही हो एली सही मौका। के सोचेको सोल्टी तिमीले? के हैन हो धामी नलगाई ठिक पार्ने खतरा आइडिया छ म। के छ र त्यस्तो आइडिया? तिम्रो बुवालाई गर भन तिमी सुध्रिने कि नसुध्रिने भनेर। होइन भने म बिहे गरेर गइदिन्छु र तिमीलाई लास्टमा एकै पार्टनरसिप गरेर भन न। आमा मामा तिमीले मेरो बाबालाई राम्रोसँग चिनेकै रहेनछौ। मेरो बाबालाई त चिट्ठा पर्या जस्तै हुन्छ। म हुँदा हुँदै त घरमा केटी लिएर आउँछन् भने म नहुँदा धन के गर्लान्? हरामी त हरामी नै हो बुढा। अब के उपाय गर्ने? मलाई एउटा आइडिया आयो। साथ दिन्छौ त सोल्टी? साथ मात्र? तिम्रो लागि त ज्यानै दिन्छु नि। मेरो बाबाको गाड भएर मेरो घरमा बस्छौ सोल्टी? बाउको चाहिँ होइन तिम्रो भए चाहिँ विचार गर्नु पर्थ्यो। कता हराको सोल्टी? बस्छौ? बस्न त हुन्थ्यो, घरमा आमा एक्लै छिन् भएको नबसौ। तिमी पनि कतिको बस्छौ भनेर तौलेको मात्र हो सोल्टी। केटा मान्छेको जात र पस्केको भातलाई टाइममै कसरी तल आउनु पर्छ मलाई पनि राम्रोसँग थाहा छ। ढोका त खुला छ, मिर्जु चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? मिर्जु ए मिर्जु मिर्जु ओहो नमस्कार है मिर्जु। नमस्कार। अनि के कति कामले पाल्नु भयो? हिजो आज गाउँका मान्छेहरू सबै सदरमुकाम धाइराखेका छन् चिट्ठा लिन भनेर। अब मैले केही पनि नबुझेर हजुरसँग सल्लाह गरौँ भनेर। ए जीविका लागि गएका होला नि तिनीहरू? होइन ए मिर्जु अब यो चिट्ठामा त अब टिभी पर्ने मोटर बाइक पर्ने भन्ने हुन्थ्यो, यो डिबी भने चाहिँ के हो? कहाँ त्यस्तो चिट्ठा हो र डिबी भने? यो त अमेरिका जाने चिट्ठा हो। फेरि यो वर्षदेखि नयाँ सिस्टम पनि लागू भएको छ अरे। हो र अब मलाई जिन्दगीमा अहिलेसम्म टिभी त परेको छैन, अब कसरी पर्ला डिबी? अनि यो नयाँ सिस्टम भनेको चाहिँ के हो नि? अब डिबी भर्न पनि पासपोर्ट चाहिन्छ अरे। भनेपछि पहिल्यै पासपोर्टमा आएपछि त भिसा ग्यारेन्टी होला नि? अब तपाईँ यहाँ भिसाको ग्यारेन्टीको कुरा गर्नुहुन्छ, हाम्रो देशमा दिशाको ग्यारेन्टी त छैन। खुल्ला दिशा मुक्त क्षेत्र भनेर लेखा देख्यो भने अब खोलेर गर्नुहुन्न भनेर पाइन्टमै फुस्काउने जनता छन् हाम्रो देशमा। भनेपछि यो समस्या तपाईँको पनि हो होइन त? हजुर पनि त यही देशको जनता त हो नि। अनि मिर्जु यो डिबीको फारम चाहिँ कहाँ पाइन्छ नि? साइबर पसलमा पाइन्छ कि भर्ने हो तपाईँ पनि? अब गाडी चलाउन जानेर त ड्राइभर हुन सकेन, अब कहाँको साइबर खोज्नु नि? म पनि त्यही सोचिरहेको छु भने, तर एक मन भन्छ विदेशै ठिक। किन र मिर्जु? किन हुनु नि, अब नेपालमा बस्यो भने यो पार्टी ऊ पार्टी खरी पार्टी भैँसी पार्टी जोर पार्टी के पार्टी हो के पार्टी। कम से कम विदेशमा त हामी सबैको पहिचान नेपाली त भन्न पाइन्छ। तपाईको कुरा एकदम मुनासिब छ, तर नेपालमा गरे के हुँदैन र? विदेशी पाहुना आउँदैछन् भनेपछि रातारात बाटो पिच हुन्छ। मरुभूमि जस्तो बाटोमा रातारात ढकमक्क फुल फुल्छ। नेपालमा वर्षमा 10 पल्ट त विदेशी पाहुना आउनै पर्छ। देशको आर्थिक वृद्धि दर त कहाँ पुग्छ कहाँ? तपाईं हामीले मात्रै सोचेर केही हुँदैन मिजो। अब यस्तो कुरामा त सबै नेपालीहरूको ध्यान जानु पर्यो नि मिजो। हो त। अब यहाँ बसेर कति गफ गरेर नि हिँड्नु, भित्र गएर के खाउनु मिजो। अब ढिलै भए पनि यतिसम्म भनिदिनु भयो, म त खाए समानै भए मिजु। अब उता ज्वाइँ छोरी कुरिराखे होलान्, अहिले म जान्छु। हस्त के खाएर जान पाए हुन्थ्यो? होइन, पछि आएर खाउँला नि। हस्त हजुर, हस्त हस्त। होइन चाहिँ भन्नु पर्यो, सम्धि ल्याफ्रेक झोलो बोकेर कतै हिँडेका छौ गर? म त बजार जान लाग्यो नि सम्धि। पसलमा सामान जम्मै सकियो, बरु जामु दे। अब सामान नि ल्याउला, म पैसा पनि देउला। अब तिम्रो 2-4 रुपैयाँमा बेग्ने मान्छे होइन गर, म उमेरले धोका दियो र। नत्र अहिले म अमेरिकाको राष्ट्रपति ट्रम्पसँग चिया खाने मान्छे हुँ गर। बडो भारी बगनी कुरो गर्दो रहेछ। अमेरिका भनेर त भने वै सम्धि, थाहा छ तलाई त्यो कुन मुलुक हो? किन थाहा नहुनु गर, अमेरिका भन्यो खाडी मुलुक हो गो। अब त्यहाँ गएर के पसिना बगाउनु भनेर यहीँ बसेको। चुप लागे सम्धि, कालो अक्षर भैँसी बराबर। अब उता रेडियोले अमेरिका यत्रो विकसित देश भनेर भन्छ, तिमी भने खाडी भन्छ। खाडी होइन हो, खाडाल भनेको के सुन्या छौ गर? यो कसरी चाहिँ खाडालमा नि चुच्ची सम्धि? कसरी हुनु नि, हाम्रो देशमा घाम लाग्दाखेरि उसको देशमा अँधेरो हुन्छ अरे। हाम्रो देश डाँडामा भएर घाम देख्छौँ गर, अब त्यो देश खाडालमा नभए के त? अच्छा, चुच्ची सम्धिले कुरा त बौद्धिक लेभलकै गरे है। पता नै पढाइ हाफ टाइमसम्म मात्रै भए पनि डरै गरे है कुरा चाहिँ। होइन के कुरा गरेको है सम्धि, पढाइको त चाहिँ भन्नु पर्यो कुरै नगर। अब नेपालको तुलना गर्ने भने त 16 पढाएको छु गर मैले। 16? अब यो आइए बिएससी भनेको त सुने थियो, पता नै यो 16 भने चाहिँ के हो सम्धि? कसरी हुनु नि, सानैमा भागेर दिल्ली गएको गर। अब आइसी 100 को नेपालमा 160 हुने भएपछि 10 कक्षा दिल्लीमा पढेपछि नेपालमा 16 कक्षा हुन्छ गर हुन्थ्यो। खासमा चुच्चे सम्धि चाहिँ नेतै हुनुपर्ने है। होइन है सम्धि, यो रेडियोले डिबी भन्छ होइन, यो भनेको के हो है? ए डिबी भनेको दौराला भित्री भनेको बुझेनौ र? अब जाडो बढेकोले बाक्लो कपडा लाउनु पर्छ भनेको गर। आफू पसलबाट कतै जाँदैन, खै के पो हो के? म त केही बुझ्दैन सम्धि। पता नै यो रेडियोले डिबी भर भन्छ, यो के हो सम्धि? होइन सबै कुरा थाहा भन्न तेरा बाउ ल्याएर मेरो घर रेडियो झुन्डा छैन गर। कुनै कुनै कुरा त गोपेर राख्नु पर्छ गर। उनी त म आफै त्यस्तो नि। अब चोराको खन्तीलाई सम्धि भनेर प्रश्न सोध्यो, बस्यो फाकामा ढिलो मात्र भयो, जानु पर्यो। पानी मुनि घुमाउने साँचो, पानी मुनि घुमाउने साँचो, नबोल्नेलाई बोलाउन के खाँचो, नबोल्नेलाई बोला। बहिनी त हो दाइ, म तपाईँकै अभागिनी बहिनी हो। हजुरले भनेको नमान्नाले आज मैले धेरै दुःख र पीडा भोग्नु परेछ दाइ। हेर बहिनी, मैले भने नमानेर त आफ्नो निर्णय गरेर आफै हिँड्छस् भने गइहाल, 1 मिनट पनि यहाँ बस्नु पर्दैन। तर म बाँचुन्जेल यो घरमा तैँले पाइलो टेक्नु पनि पाउँदिन। दाइ तपाईँ जसुकै गर्नुहोस्, ऊ मलाई साह्रै मनपर्छ र ऊ बिना म बाँच्न पनि सक्दिनँ। बाँच्न नसके मर। म यो अपरिचित व्यक्तिलाई मेरो मनदेखि मायाले मेरी बहिनी दिएर पठाउन सक्दिनँ। त्यसो भए यो घर यहाँका भाइ बहिनी सबै छोडेर म उहीसँग जान्छु। जा, तँ गएर के पनि फरक पर्दैन, जा। हो दाइ, आखिर त्यो पापीले मलाई धोका दिएरै छाड्यो। मलाई लगेको केही दिनमै मेरो भयभरको घर गहनाल लुटेर घर न घाटको पार्यो, आखिर मलाई निकाल्यो दाइ। होइन, मैले फेरि यो के देख्नु परेको? बिहान एउटी आई आफै भागी, अहिले फेरि जुको टाँसिए झै अर्की टाँसिरहेकी छ त। सत्ययुगमा कृष्णको 1600 गोपिनी भन्थे, यो कलियुगमा हाम्रो बाबाको पनि 16 ओटी त पुगे होला। हैन यो के गरेको ह? अर्काको घरमा आएर मध्य दिउँसो 84 गर्न 4 वर्ष नपुगेको बुढालाई बम अंगालो मारेर बस्न लाज लाग्दैन? के गरेको बाबा यो? हैन है छोरी, तैले भन्नु खोज्या के? यो मान्छे को तैले चिन्या छेस? कतिलाई चिन्नु मैले? हजुरलाई अंगाला हाल्नलाई दिनमा 10 ओटी आउँछन्। हैन बुवा, छोरा छोरीको बिहे गर्ने उमेरमा हजुरले यो के गर्न खोज्नु भएको? कस्तो दिनमा आएछु है म युरोपबाट। यो देख्नु भन्दा त बरु मलाई उतै ठीक थियो। त्यसो नभन बहिनी, उहाँ मेरो दाइ हो। फुपू दिदी रे, हजुर गीता दिदी हो? हो नानी, म गीता दिदी नै हो। सरी है दिदी, मैले हजुरलाई अनर्थ सम्झे। अरे तिम्रो कति बाहिर बसेर गल्फती गरिरहेको भने दिदी वहाँदेखि आकी भोकाइ होली, यसो भित्र खाजा साजा खुवाउनु पर्दैन, हिँड भित्र जाऊ दिदी। होइन चाहिँ अन्नु बरु गफ त लडाइदिएको र फेरि यो अमेरिका भन्ने कुन चाहिँ महाराष्ट्रको नाम रहेछ र फेरि डिबी डिबी भनेको छन्, के रहेछ यो डिबी भनेको? होइन चाहिँ अन्नु बरु यो मान्छे कतै हिँडेको रहेछ, हेर्दाखेरि खाइलाग्दो छ र यसलाई थाहा होला डिबी भन्ने। होइन चाहिँ भन्नु गर, हाम्रो गाउँमा नयाँ नयाँ देख्छु गर। को हो र तिमी? म केदार पराजुली, गोलमाल सहकारीको सचिव। हाम्रो सहकारीले युवा स्वरोजगारको कार्यक्रमहरू ल्याएको छ, त्यो विषयमा गाउँमा छलफल गरौँ भनेर हिँडेको। अब हाम्रो गाउँमा यस्तो कार्यक्रम खै कसले सुन्ला गर तिम्रो कुरा? सबैलाई डिबी भर्न जाने हो फुर्सद छैन। डिबीको हुन्डरी यो गाउँमा पनि आइसकेछ है। खै आएरै त होला गर, सबै सदरौँ गाउँमा जाने लड्को छ गर, चिल गाडी चढाउने रे। होइन हामी नेपालीहरू के भएको होला है, आफ्नै देशमा केही गरौँ अगाडि बढौँ भन्नु छैन, अर्काको देश राम्रो लाग्ने, विदेशमा गएर बगाउने पसिना हाम्रै देशमा बगाउने हो भने हाम्रो देश पनि अमेरिका बन्न के बेर? होइन चाहिँ भन्नु बरु बेर भन्दा नि अबेर पो भन्दै गाउँको सबै सदरु गाउँतिर गएको छन् गर। होइन है बाबु, यो डिबी चिठा भने चाहिँ के रहेछ गर? डिबी चिठा भनेको चाहिँ अमेरिकाले ल्याएको कार्यक्रम हो, त्यसमा चाहिँ नेपालीलाई लगेर उताको नागरिकता दिन्छ त्यहाँको सरकारले। अनि नेपाली नागरिकता त? नेपाली नागरिकता त एयरपोर्टमै छोडेर जाने हो नि, उता नेपाली नागरिकता के काम? आफ्नो जन्मभूमि आफ्नो नेपाल आमालाई बिर्सेर कसरी चढ्न सके होलान् गर चिलगाडी? पहिला जानको लागि हतार हुन्छ, त्यसपछि उहाँ गएपछि नेपाल सम्झेर धुरुधुरु रुनुको विकल्प छैन। भन्छन् नि अरूको बारीमा साग छ देखेर के लाग्छ। अब गाउँको सबै गए पनि म चाहिँ जान्न गर। यस्ता वायु विमान चढ्ने बेला भएकोले जान्छु भने पनि लाँदैन नि। होइन चाहिँ अन्न बरु लान्छु भने जान्न गर, मलाई मेरो देशको माया छैन र। जसलाई माया लाग्नुपर्ने हो उमेर छ उसले अब केही सोच्दैनन्, यस्तो आज हो कि भोलि हो भन्ने बुढाले सोचेर के देश विकास होला र। सुन केटाहरू, राम्रोसँग बस यार, म त 3 महिनाको पाहुना त हो नि। अब त कसरी पाहुना नि, बिहे गरेर ससुराली गएको चाहिँ त पाहुना हुन छोडिसक्यो। होइन के भन्छ यो? के भन्छ अरे? एकदम के भन्छ? गर्न चाहिँ के कुरा गर्छ यसले? हो केटाहरू, अब म अमेरिका जाँदैछु। यत्रो कुरा हामीलाई भनेनस् है? त्यही त यार, के तेरो हामी साथी होइन र? जाने कुरा फिक्स नै भयो र? फिक्स जस्तै हो, डिबी भन्नलाई नागरिकता पनि हाल्यो, बाँकी भनेको पासपोर्ट र फारम हो, त्यो पनि 15 दिनमा भरिहाल्छ नि। हे जाने त पक्का भइसक्यो रहेछ नि, डिबी भने म्याच सके 5 दिन भइसक्यो। होइन मैले आँटेको कुरा भगवान्ले दिन्छन् भन्दा कहाँ छन् भगवान्, कसले देखेको छ भगवान् भनेर मजाले उल्टै मलाई थर्काउँथे। आज फेरि आफै धुपबत्ती आरती गरिरहेकी छ त। होइन यो अन्नको बर्बादी ससुराले सिकायो होला कि के होला? कि यसको सन्चो बिग्रियो? ए नुहाएर आएछ नि जुत्ता लाने हुन्छ? धेरै नाप्या कुरा नगर है बुढा, बरु भित्र गएर नुहाएर आइहाल, सँगै बसेर पूजा गर्नुपर्छ। नुहाउँछु नि मजाले बेला नको बेला। सानामा देवाली पूजामा बाआमाले नुहाएर आइजो भन्दा त मुख मात्र धोएर ओढ्नी ओढेर आएर भर्सेलीमा बस्ने मान्छे म अहिले केला नहुनु। हेर बुढा, अलिकति त धर्मकर्ममा पनि विश्वास राख न हौ। तिमीले यस्तै भन्छौ भनेर मैले भित्र पानी तताएर राखेको छु। बरु खुरुक्क छिटो गरेर नुहाएर आइहाल त। अब चैत नलाइकन त नुहाको नुहाइ हो। अब गाउँमै कोही मर्यो भने त घाट नजिकै पुगेर दाउरा फाल्देर आउने हो म। नहुन त त्यस्तै हो, सम्झिनी घर आउने पानी झम्किनी। अनि तेरो चाहिँ के तमासा हो नि? आम्मा हो, पूजा गरेको देखि तमासा चाहिँ नभन है बुढा। बरु यो पूजा किन गरेको भनेर सोधा न। सोध्नै परेन नि, ती अनिकाले ससुरा भोलि नै घर जाउँ भनेर त होला नि। अब तैँले मलाई हिजै भनेको थिइस् भनेदेखि बरु एउटा गतिलो पुरेतै खोजेर मजाले होमै गर्नुहुन्थ्यो नि। तर अहिले पनि त खासै के नै बिग्रिया छ र बुढी? कि जाउँ म पुरेत खोज्न? तिमी धेरै नै बढी भएको छौ है बुढा। पूजा गर्न लागेर धुपबत्ती समाएको बेला त के गाली गर्नु भनेको त बाध्य नै बनाउँछौ है। तैँले गाली गर्न मलाई कुन चाहिँ सोमबार बाँकी राखेको जेर होइन? आज पूर्व त पूर्वबाट नै घाम उदा हो। तेरो हातमा पनि धुपबत्ती छ त। पूजापाठ गर्दा हातमा धुपबत्ती नभएर के हुन्छ त? तिमीलाई थाहा छ बुढा, मैले डिबी भरे नि, त्यही भएर मलाई डिबी पारिदेऊ म तिमीलाई 108 नरिवल चढाउँछु भनेर भाकल गरिराखेँ कि नि। गजब गरिस्। तँलाई कुन दिन अप्ठ्यारो पर्ला र तथास्तु भन्नुला भनेर बसिरहेछन् भगवान्। हेरेर बोलेका तिमीलाई पनि विश्वास लाग्दैन त? मलाई त विश्वास लाग्छ, पछि मलाई डिबी परेपछि थाहा पाउँछौ। आकाशको फल आँखा तरी मोर। अब तँ अमेरिका जाने मान्छेलाई भोग छैन होला, भात खानु पर्ने होइन होला, आफूलाई त मजाले भोग लागिरहेछ टन्नल उडाइन्छ। हेलो, वृद्ध हजुर घर यही हो? हो, किन र? यही एउटा चिठी आएको थियो। कसको चिठी? कहाँबाट आएको? खोइ आउनु चाहिँ कहाँबाट आयो, चिठी चाहिँ यही हो। ल हजुरको चिठी लिनुहोस्। ल गएँ म। धन्न भगवान, के सोचे थिएँ। धनमा, ए धनमा। हजुर किन चिच्याउनु भएको? के भएर? दाइको चिठी आइरहेछ, सबै गाई खाने भाषामा लेखेछ भने पढ्नु सिकेर जानेन हौ। ल ल पढ के रहेछ। के भयो बहिनी, यो चिठीले त तिम्रो अनुहारमा 12 बजेछ त। यो कुरा सुन्नुभयो भने मेरो मात्र होइन हजुरको पनि बच्छ। के हो र बहिनी कुरो? बाबा फेरि युरोप जानु हुने भयो। के भन्छ यो बाबाको युरोपबाट आएको लेटर हो। भोलि नै बाबा काठमाडौँ जानुपर्छ, तर आज बाबा कता जानुभयो? खै बिहानै घरबाट निस्किदेखि मैले देखेको छैन। जानुभयो होला नि सुपाकी लुपाकोमा। बाबा युरोप जानुभयो भने चाहिँ एउटा कुरा चाहिँ आनन्द हुन्छ। के नि बहिनी? के हुनु नि, अब बाबाको गोठालो त बस्नु पर्दैन। परपरहरुको तिहारमा यति मानबदीले पुग्दै पुग्दैन थियो। यो कोलमान गेसिङ आएपछि लोड सेडिङ हटाएर त मेरो कपाल त चपटे बनाइदियो नि। आज पनि आयो यो सुकुर गुन्डा, पता नै मेरो पसलको के सामान फाक्कामा लान्छ यसले। बरु यो आउनुभन्दा पहिले नै पसल बन्द गरिदिन्छु। नाम सम्झि के हो? देखिन ढोका लाग्यो नि। ग्राहक देखेन? अब आउँछ नि, अब सामानै छैन के बेच्नु, अब लिन जान लाग्यो नि। धन अस्तिको बाँकी पैसा तिरौ र हल्का सामान लगाउँ भनेर आएको। फाकामा पाए त पुरै लैहाल्छ नि, पुरानो पैसा सबै नरी तराई सामान त यत्र नै दिनु। कता हराएको है सम्झि? कतै होइन, बजार जाँदा कुन बाटो छिटो पुग्ला भनेर सोचेको नि। अब जुन बाटो गइन्छ अब आफूले खोजेको सामान नपाएपछि यो 1000 नोट चाहिँ खेरै जाने हो नि। हात तेरीका सम्झी, म पनि भुसुक्कै बिर्सिन्छ क्या। अघि भर्खर ल्याछ नि सामान त, पत्ता नै बरु के चाहियो भन्दा। पहिला सटर खोल ल। ए हो त, ल आउँ त हो, मैले गाह्रो पर्छ। के दिउँ? 2 ग्रेड अन राख, डाइट बेल लिउँ खतरा। ए ल ल एकछिन है। अस्तिको बाँकी र अहिले कति भयो? ए एकछिन पाक है। 880 भयो। अब 120 रुपैयाँ खुल्ला छैन होला। मागी किताब ले रख कौन पहले संगत होगे 12 वर्ष कुकुर को पूछे नुंगरा बनते टाको तस्ते बनते इसको पानी तो टाऊ का अंडा फुटे ते फुटे तो होते नहीं। छोरी ए छोरी मलाई यो गर्मीले साह्रै हरहर भो छोरी के होला दही मही खानलाई छ बुवा छ हिजोको दही बाँकी छ त्यसैमा पानी हालेर ल्याउँछु हजुर आराम गर्दै गर्नुस् म लिएर आइहाल्छु है ल बनाके खै के तपाईले गरे बुवालाई हो बुवामा बारीमा गएर खेत खनेर कोले राख्नु भएको छ बुवालाई हो के अगर यहाँ ले तेरो बाउलाई दही पानी खुवाउनु हुन्न के युरिक एसिड बढ्छ त्यस्तो दही पानी हुने त मजाले मैले खाने हो नि पानी ल्याइदिनु पर्छ लो खोइ त मुई हेर्नु न बुवा हिजो राखेको दही सबै पण्डाडेले खाइदिएछ हेर न यसले बोले कि तल मैले हिजो भने आइन त झन् झ्याल ढोका राम्रोसँग बन्द गरेर राख त्यहाँ मजाले आएर बिरालले जम्मै खाइदेला भनेर बिचरा बाला कस्तो हरहर लागिरहेर दही खान खोज्नुमा आल बाकी अन्त पानीले चलाउनु त पर्दैन जैसा अब बोईको तिर्खा पानीले के मेटलाएर खानु खानु न बुवा खानु पानी भए पनि शीतल हुन्छ हो खानु न ने जोइ छ यो बन्डाडे कहाँबाट छिर्दो रहेछ खोइ बुवा कहाँबाट छिर्छ छिर्छ चोरी चोरी खाएर मोटा र पुटुक्क सुँगुर जस्तै भएको छ त्यही त भने बुवा त्यही त भने ढाडे कहाँबाट पल्क्यो पल्क्यो भने अब यसलाई कसरी चाहिँ लहट्ने होला त चिन्ता नगर्नु जोइ साहब अब पनि फेरि आएर दही मही चोरेर खान लाग्यो भने त्यसलाई तातो पानी खनाइदिनु पर्छ अनि फर्केर कहिले पनि आउँदैन वा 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 छोड्दिनुस् अब त्यसलाई पनि त यो संसारमा बाँच्ने अधिकार छ नि अब बिचरा त्यसको ज्यान पनि त पाल्नै पर्यो त चाहिँ यहाँ केटवाल पर हेरेर बसे कि जान भित्र अहिले त्यो बाँकी रह्यो भात पनि मजाले ढाडेले हान्देला ल जय साहब बारीमा काम गरेर आएको अब यो कुराको पछि लागेर हात खुट्टा धुनै बिर्सेछ ल त म हात खुट्टा धोएर आउँछु जाऊ बुढा जाऊ हाथ गोडा धुनी मात्र होइन मजाले पानीमै हाम फालेर मोरी पनि हुन्छ बुढालाई अझ पिन्न खाने बेलामा दही खानु पर्ने यो बुढाले जुनी त पाकै हो ल बहिनी टिका लगाइदियो दाइ छिट्टै आउनुहोस् है हुन्छ बहिनी म छिटो आइहाल्छु नि ल अब घर राम्रोसित सम्हालेर बस्नु बुइनी पनि एक्लै थिए तिमी आएको मौका पनि पर्यो राम्रोसित ख्याल गर्नु म नि छिटो आइहाल्छु दुई महिनामा आइपुगिहाल्छु म पिर्नु मान्नु पर्दैन है बाबा भाइको त आउने नआउने केही टुङ्गो भएन तर हजुर चाहिँ छिट्टै आउनुहोस् है अब तिमीले पिर मान्नु पर्दैन छोरी म पनि यहाँ त्यसै कहाँ बस्या थिएँ र नौ मासु ख्याएर दुःख गरेर घर बहिना गरेका छु अब तिमीले यो पुरानो घरमा बस्नु पर्दैन ढलान गरे घरमा बस्नु पाउँछौ अनि मेरो बिर्पेश खै त तल ट्याक्सीमा राखिदिसके बाबा मैले ल दाइ पुग्न साथै फोन चाहिँ गर्नुस् है ल दुई महिनामा त आइहाल्छु नि किन पिर मान्या तिमीले ल बस है त के तालो तिमीहरूको मान्छेले स्वागत गर्दा त नमस्ते भो गर्छन् त तिमीहरूकै हात हल्लाएर बसिरहे सान्दै तपाईँ नमस्ते अंकल हजुर नमस्ते त्यस्तो हैन अंकल, अहिले भर्खरै बाबालाई युरोपको लागि बिदाई गरेको, त्यही भएर हल्लाको हात। यो हाम्रो दाइलाई युरोप भ्रमण भने पनि मन्त्रीले विदेश भ्रमण गरे आतिकै कति त्यो आउनी जानी अब आफूले काठमाडौँबाट गाउँ आउन सायद हेराउनु पर्छ। अनि दाइ भाउजू र बहिनी चाहिँ खै त सबैलाई यही हप्ता देखायो भने अर्को हप्ता को देखाउ। हेलो सबैजनालाई नमस्कार। यो भन्दा अगाडिका केही एपिसोडहरुमा म फिल्मको कारणले गर्दा साथै अन्य विविध मेरो आफ्नै आन्तरिक कारणले गर्दा उपस्थित हुन सकिन। त्यसको लागि सम्पूर्ण दर्शकहरुमा अन्तर्हृदयदेखि नै म क्षमा प्रार्थी छु। अबको आउने एपिसोडदेखि म गोलमालमा पुनः देखिनेछु पुरानै भूमिकामा भन्न चाहन्छु। साथै प्रतीक्षा गर्नुहोला र गोलमाल तपाईहरुलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, साथै लाइक शेयर गरिदिनु होला। अहिलेसम्म गोलमाल आउने जुन भाइब्स क्रिएसनलाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला। नमस्ते। के गर्नु छ र? काममा जाने 10 बजे हो किन? बेलुका सुत्ने बेलामा चाहिँ बुढी मेरो पेटको बेसो थुक कता हराको सोल्टी बस्छौ। अब मलाई अहिलेसम्म जिन्दगीमा टिभी त परेको छैन, अब कसरी पर्ला टिभी? अनि यो नयाँ अब तपाईँ यहाँ भिसा ग्यारेन्टीको कुरा हैन, यो के गरेको ह? अर्काको घरमा आएर मध्य दिउँसो 84 भो भो अब भो छोड्दिनु। हजुर यो हो गोलमाल।